दोस्रो अन्तर्राष्ट्रिय मगर सम्मेलन आइतबारबाट नेपाल पुलिस क्लबको हल प्रदर्शनी मार्ग काठमाडौँमा सुरु भएको छ। अन्तर्राष्ट्रिय मगर कन्फरेन्समा बोल्दै नेपाल मगर सङ्घका अध्यक्ष तथा दोस्रो अन्तर्राष्ट्रिय मूल आयोजक समितिका संयोजक नवीन रोका मगरले विश्वभरका मगरहरूलाई एकताको सूत्रमा बाँध्नको लागि संसारभरका मगरहरूलाई एक ठाउँमा भेला गराई सो भेलाले एउटा सशक्त सञ्जालको विकास गर्न तथा संसारभर रहेको मगरहरूको साझा संस्था मगर अन्तर्राष्ट्रिय मञ्चको पुनर्संरचना गरी सबैलाई समेट्ने गरी विकास गर्ने उद्देश्यले सम्मेलनको आयोजना गरिएको बताउनुभयो। कार्यक्रमको उद्घाटन सत्रमा बोल्दै शुभकामना मन्तव्य राख्दै संरक्षक तथा नेपाल मगर सङ्घका पूर्व अध्यक्ष महेन्द्र थापा मगरले यसरी सम्मेलन मार्फत मुलुकका नागरिक सहितको विश्वको आम मगरहरूलाई संगठित गरिने प्रयास हुनु आफैमा महत्त्वपूर्ण हुने बताउनुभयो। यस्तै शुभकामना मन्तव्य राख्दै पूर्व अध्यक्ष झक बहादुर थापा मगरले अन्तर्राष्ट्रिय सञ्जाल बनाउँदा अब बन्ने सङ्गठनको प्रारूप नीति नियम विधान रणनीति तथा कार्यनीतिहरूको गहन छलफल गरेर विश्वभरका मगरहरू समेट्ने गरी भातृत्वको भावना विकास गरी समग्र मगर जाति भाषा संस्कार र संस्कृतिको हित कल्याणका निम्ति र मगर जातिको विकास तथा समृद्ध ल्याउन सम्मेलनले सहयोग पुग्ने बताउनुभयो। यस्तै शुभकामना मन्तव्य राख्दै मगर सङ्घका पूर्व अध्यक्ष तथा क्याप्टेन यामबहादुर बुढाथोकी मगरले अबको नेतृत्व मगर जातिको आफ्नो भाषा संस्कार संस्कृतिको बारेमा जानकारी हुनुका साथै विश्वका सबै देशहरूसँग जानकार भएको व्यक्ति आउनुपर्ने बताउनुभयो। कार्यक्रममा स्वागत मन्तव्य राख्दै अन्तर्राष्ट्रिय मगर मञ्चका संयोजक थर्क राणा मगरले अझै पनि सबै मगरहरूलाई भावनात्मक रूपमा एक ठाउँमा ल्याउन नसकेकोले यसै सम्मेलन मार्फत एकताको कसिलो डोरीमा बाँध्ने काम यो अन्तर्राष्ट्रिय सम्मेलनले महत्त्वपूर्ण काम गर्ने बताउनुभयो। आइतबारबाट सुरु भएको सम्मेलन सोमबारसम्म चल्नेछ। सोमबार बिहान र्याली गर्दै सुरु हुने कार्यक्रममा माननीय उपराष्ट्रपति नन्दबहादुर पुन मगर गृहमन्त्री रामबहादुर थापा मगर बादलको विशेष अतिथिमा सम्पन्न हुने नेपाल मगर सङ्घका महासचिव ज्ञानेन्द्र पुन मगरले बताउनुभयो। कार्यक्रममा विशेष अतिथिमा माननीय ऊर्जा मन्त्री वर्षमान पुन मगर अनन्त महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापा मगर खानेपानी मन्त्री बिना मगर लगायत संस्थाका संस्थापक संरक्षक लगायतका प्रतिनिधिहरूको सहभागिता रहने महासचिव पुनले बताउनुभयो।